आज भी हम केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादव जी को सम्मान्य प्रधानमंत्री जी सँग बिहान बालुवाटार में भेटघाट भएको हो। भेटघाट को सन्दर्भ में हम केन्द्रीय अध्यक्ष जी ने भी भन्नुभयो तपाईलाई के छ के अप्ठ्यारो छ कि के अप्ठ्यारो छ भने भन्नुस् हामी मार्ग प्रशस्त गरिदिन्छौं भन्दा होइन मलाई केही अप्ठ्यारो छैन ठीक छ भनेपछि तपाईहरुको समर्थन साथ हामीलाई रहिरहोस् भन्ने उहाँले फेरि पुनर्ताजगी गर्नुभयो। जनता समाजवादी पार्टी को तर्फबाट पनि सम्मान्य प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्ड जीलाई दिइएको समर्थन निरन्तर रहनेछ। कारण त अकारण केही छैन हामी छदै थियौ त्यो फाल्गुन 11 गते 10 बुन्दे एउटा कागजमा चार पार्टी ने हस्ताक्षर गरेर यो गठबंधन को जगह लेका थियौ। त्यही गठबंधन अहिलेसम्म चलिरहेको छ। अतीतमा हाम्रो पार्टी अलिकति 7 जना जति सांसद जीहरुले हामी पार्टी फुटाउँछौ भनेर गए फुटाएर गए हामी त सँगै छौ सरकार सँगै छौ त्यही भएर त्यो निरन्तरै रहनुको अर्को कारण छैन। बरु फुट्नुको त्यो के भन्छ निरन्तरता टुट्नुको कारण हुन सक्दछ। निरन्तर रहनुको त साबिक झैं कारणहरु छ।